प्रणाम हजुरहरूलाई मेरो नाम उद्धव शर्मा रिनक सुदुङलखा कोप्चे निवासी आज म महान नाट्यकार बालकृष्ण समज्यूले लेख्नुभएको कथा रूपको मूल्यको वाचन गर्न लागिरहेछु नाटककार बालकृष्ण समज्यूको नाम बालकृष्ण शमशेर जङ्गबहादुर राणा हो उनको जन्म काठमाडौँको ज्ञानेश्वरमा उन्नाइस सय दुईमा भएको थियो राणा परिवारमा जन्म लिएका समले घरैमा अङ्ग्रेजी हिन्दी संस्कृत उर्दू र फारसी शिक्षकहरू पाए नाटक कविता कथा निबन्ध आदि विभिन्न विधामा कलम चलाउन भए तापनि विशेष गरी उनी नाटककार र कविका रूपमा प्रचलित छन् उनका कथाहरूमा सामाजिक यथार्थवादी र मनोवैज्ञानिक यथार्थवादी प्रवृत्तिहरू पाइन्छ रूपको मूल्य कथा पात्रको कथा हो जसलाई शारीरिक रोगले भन्दा मानसिक रोगले मारेको छ आउनुहोस् अब हामी कथातर्फ लागौँ कथा यस प्रकार छ ज्ञानेश्वर गौच जाने बाटोमा प्रमोद प्रसादको दुई तले झिगटीको छाना भएको घर थियो त्यसको वरिपरि वरिपरिचार रोप्ने जग्गा थियो त्यसमा प्रमोद प्रसादकी स्त्री सानी बजाइले राम्ररी कुलो काटी काटी बारी बनाएकी थिइन् प्रमोद पचपन्न वर्षसम्ममा पाको भएका पण्डित र दार्शनिक थिए उनी संसारको चारैतिर टाड़ा टाढासम्म हेरेर नपुगी आकाशको भित्र पनि आँखा गाड्दथे तर सानी बजै उनी भन्दा एघार वर्ष कान्छी हुनाले मात्र होइन स्वभावैले घरबारीलाई नै संसार ठान्थिन् चार भन्ज्याङभित्र पानी परेको उनी आफ्नै सागवादलाई हुर्काउनलाई भन्ने ठान्थिन् जगतमा घाम लागेको आफ्नै गुन्द्रीमा फिजाएर राखेका खोर्सानीलाई सुकाउन लागेको भन्ने सम्झन्थिन् ती दम्पतिका संसार दुई नापोका थिए तर संसारको सार दुवैले एउटै कुरालाई देखेका थिए एउटी छोरी चौध वर्षकी कि रानु अरू संस अरू सन्तान थिएनन् रानुलाई खडेरी परेको बेलामा कोपी लागेको गुलाबलाई भन्दा गाह्रोसित हुर्काउनु परेको थियो ऊ दुई तिन वर्षमा एकचोटि सिकिस्ता बिमारी हुँदै आएकी थिइन् अतिसर विसमजर बिफर पित्त आँखा दुख्ने कान दुख्नेदेखि अनेक अनौठा नजानिएका पत्ता नपाएका रोग जस्तो भित्र कता कता दुखेर मुर्छा हुने झुम्म भइरहने जे खायो नअडिएर उल्टी हुने निन्द्रा नपर्ने त्यसै झस्केर रुने गाउँ खटेर आउने इत्यादि खड्का काटेर आज ऊ चौध वर्ष पुगेर पन्ध्र लागेकी थिइन् ऊ ओछ्यान नपरेको दुई वर्ष भइसकेको थियो त्यति भित्रमा पढ लेखतिर उनले अचम्मसित उन्नति गरेकी थिइन् आफूले जति पढ्ने अवसर पाएकी भए रानु अर्की गार्गी हुँदै हो भन्ने प्रमोदलाई थियो ऊ पढ्नलाई जन्मेकी थिइ संसारका विषक्त काँडाहरू मुटुमा कलेजोमा फोक्सोमा र कान्छटमा गाड्दको विभिन्न अनुभव सङ्ग्रह गर्नलाई नै ऊ जन्मेकी थिइन् त्यसैले सहीजना स्वस्नी मानिसलाई मार्न सक्ने सुहिाहरूलाई छालामा झुन्डाएर ऊ बलात्कारको हाँसोले घरको कोठाहरूलाई गुन्जाउँथे आज उसको जन्म भएकोले आमा बाबुबाट उसले नयाँ लुगा र शृङ्गारका सामानहरू पाएकी थिए त्यही लुगा लगाएर दिलडिलमा घुम्दैथि साउनका बादल डल्ला डल्ला परेर आकाशमा हिँड्दै थिए बादलबाट फुत्त बादलबाट सूर्य फुत्त निस्के निस्केझै बिमलनाथ त्यहाँ आइपुगे रानु लाजमानी दगुरे र रुखको आडमा लुक्न पुगे बिमल त्यहीँ अडे रानुले पातका जालीको सबभन्दा सानो पालुवाबाट बिमललाई च्याए ऊ चिरपरिचित सत्र वर्षको असाध्यै राम्रो युवक थियो रानुको भनाइमा उसले जतिचोटि बिमललाई देखी उतिचोटि उसमा सौन्दर्य थपिँदै गएको थियो आज त झन् तेर्सोबाट घाम पर्नाले ऊ सूर्यको टुक्रा जस्तै देखिएको थियो बा खोइ रानुले उत्तर नदिए नदिएकीले विमल हाँस्यौँ उसले संसार हाँसेको देखि सधैँ ऊ बोल्थी आज बोल्न सकिनँ बा त बाहिर जानुभयो कि क्या हो होइन आमा खोइ तहाँ रानु दगुर्दै घरभित्र पसे विमल प्रमोदको घरमा बारम्बार आउँथ्यो पढ्ने पुस्तकमा राम्रो नबुझेको ठाउँमा सोध्ने गर्थ्यो प्रमोद दर्शनको ज जोडले बिमललाई दर्साइदिन्थे राणुसित पनि विमलको राम्रो हिमचिम थियो उसकै मुखबाट उसले प्रेमका कथाहरू सुनेकी थिए राणुलाई सन्चो नभएको बेला बेलामा विमलले माया गरेर सोधेको पनि थियो उसले एउटा गीतको पुस्तक ल्याएर राणुलाई चिनो समेत दिएको थियो त्यही आडमा आज सानी बजैले उसलाई डाक्न पठाएकी थिइन् अहिले बोटको वरिपरिबाट सानो कुटोले मसिना ढुङ्गाहरू पछाउन लागेकी सानी बजैले बिमललाई देखेर डाकिन् बिमल, देखे बिमल उतै गयो राणु दगुर्दै माथिलो झ्याल कराङ पारेर त्यहाँबाट च्याउन लागि आमा र बिमलको बिचमा के घट्छ अघिल्लो दिन उसले बल गरेर सुनेकी थिई बाबुआमा उसको विवाह बिमलसित गर्न पाए हुन् हुँदो हो भन्ने कुरा गरिरहेका थिए आज उही मानिसलाई आमाले डाकेर कुरा गर्न लागेकी छिन् रानुको मुटु डराएर काँपिरहेको थियो उसको निधारबाट पसिना चुयो तर देखिएको सुनको गजुरतिर फर्केर हात जोडी उसले मनमनै प्रार्थना गरी प्रभु म त्यस मानिसको चरण अमृत एकचोटि चाख्न पाऊँ अनि मेरो हृदयमा कुनै किसिमको पाप चित्तलाई छिर्न दिने छैन सधैँ पुण्य गरेर मर्नेछु पुण्यको सट्टा म केही अरू थोक माग्ने छैन खालि त्यस मानिसलाई पाएकोमा पूर्ण सन्तोष मान्नेछु थोरै बेर कुरा भएपछि विमल झ्यालमतिरबाटै बाहिर हिँडेर बाहिर निस्क्यो उस मु, उसको मुख अलिक रातो थियो उसले कतै नहेरेर छिटो छिटो हिँडी गएको अर्थ रानुलाई स्पष्ट भएन ऊ सरासर आमा कहाँ पुगी सानी बजै फेरि कुटो चलाउँदै लुकाएर आँसु पोचिरहेकी थिइन् अब रानुलाई अर्थ खुल्यो ऊ फेरि दगुरेर आफ्नो सुत्ने कोठामा गई कोठाको ढोका को बन्द गरेर गजवर हाली झुन्डाएको ऐना लिएर गई ओछरमा बसेर आफ्नो अनुहार हेर्न लागि पहिलो छाप नै काली अनि निली कोप्ची फेरी चिम्सी छ्याकटी छुवाकी डेरी नेप्टी खुँडी गाला गडेकी चिउँडो बाङ्गो भए ओट डल्ला पढेकी रौँ थोरै भएकी निधार माथिसम्म खुइले आँखी भाउ परेला झरेकी नराम्री ख्याक प्रत्येक रोगले उसलाई मार्न स नसके पनि प्रहार गरेको शास्त्रले समय नपुग्दै उसका निधार गाला र ओट वरिपरि दाग लागेर चौरी परिसकेका थिए रानुको मुटु भयानकसित उछि लाग्यो उसको श्वास बढ्दै गयो शिर हान्यो हातबाट ऐना खस्न खोजेको थियो उसले बलसित अडियाई फेरि सुक्खा रात आँखाले ऐना हेरी सासले त्यसलाई धमी ल्यायो ऐनालाई छातीमाथि राखेर रा ऊ आँखा चिम्ली ओछ्यानमा पल्टी त्यस अत्यन्त नराम्री बालिकासित तकियाली गाला जोड्यो विमलले सानी बजेसित पढेर उत्तीर्ण नहुन्जेल विवाह गर्दिन भनेको थियो तर दुई महिना नबित्दै आज उसको विवाह भएको खबर रानुले सुनि जति धक्का मान्नु पर्थ्यो उति मानिन भन्ने उसलाई लाग्यो तिन दिनसम्म अलिअलि ज्वार आयो त्यतिमै बाहिरी बेक्टर्यो छातीभित्र भने धनधनी आगो बलिरहेको जस्तो उसलाई भान पर्थ्यो चार पाँच घन्टा निन्द्रा पर्दाबाहेक उसले मनले जन् उसको मनले जम्ने अवसर पाउँदैनथ्यो सुनजस्तै सुन्तला रङको भएर पग्ली रहँदै खानु पर्थ्यो एकमात्र विमलको कसर नहुँदो हो त रानुको मन बुद्धको जस्तै पवित्र भइसकेको थियो त्यसको प्रमाण एक दिन भयङ्क तल्लो सिँढीबाट डुनमुनिँदै लडी उसको मुखबाट रगत आयो भुइँमा थुकी रातोभन्दा पहिलोतिर ढल्किको सुनौलो टल्किने उसले त्यो कसैलाई भनिन प्रमोद र अझ सानी बजालाई राणुको बिजोग असहाय भइसकेको थियो प्रमोदले आठ दस ठाउँमा विवाहको कुरा चलाइसकेका थिए सर्वस्वसित रानुलाई जुत्ता मन्तिर राखिदिए पनि दिग्मिक नमानेर कुल्चने कुनै भेटिएन कुनै बुढा भेटिएन एक दुईजना भेटिएका थिए प्रमोद र सानी बजाइले बजैले पुत्रीको बलिदान गर्न चाहेनन् बल्ल बल्ल एउटा परदेशी मानिस भेटियो त्यो कालो भयङ्कर शरीरको अग्लो लामा लामा जुङ्गा भएको थियो उसको कुरा स्फूर्ति र व्यवहार देखेर आमा बाबु दुवैले उसलाई छोरी दिने विचार गरे त्यो विचार दस महिनासम्म गरे त्यसको विपरीत केही जन्मिएन विवाह भयो सानी बजाईको हर्षको सीमा रहेन निमन्त्रित व्यक्तिहरूमा विमल र उसकी दुलही पनि आएकी थिए राणुले दुलहीलाई निहारेर हेरी आँखा नराम्रो भए पनि उसको दृष्टि पराकी थियो दुलही विमललाई नक दुलही विमललाई खुल्ने रहेनछ तर उसको भाग्य भने इन्द्रिणीको भन्दा पनि उज्यालो रहेछ विमल अलि दुब्लाएको उसको स्वर्हिएको गालासित स्वर्एर रा, रानुको आँखा बिमलका फोरी खुट्टामा परे ऊ झस्की उसको मस्तिष्क उसको मस्तिष्कबाट सानो काडा झिकिए जस्तो भयो अकस्मात बिमलको मुखमा हेरी ऊ हाँसिरहेको छ दाँत असाध्यै मैला र पहेँला थिए निर्विघ्नपूर्वक विभाषित थियो छ महिनापछि रानु फेरि माइत आइपुगी प्रमोदले सोधे अकस्मत कहाँबाट आइपुग्यौ रानु नेपाल कहिले झर्यो कहिले उत्रियो कति दुब कि ज्वाइँ खोइ गहना खोइ किन झुत्रो लुगा उत्तर यही थियो झन् कालै गरुङ्गो झोलिएको बादल भएर रानु फर्किएकी थिए वर्षा सुरु भयो आमा बाबु धुमधामसित रुएँ तर छोरी चाहिँ पटक्कै रुइन ढाकु रहेछ बेचभो जन्त फिर्ता ल्यायो त्यस्ता त्यस्ता रोगहरूले लिन नसकेको ज्यान त सितिमिति किन जान्थ्यो तपाईँहरूलाई रुहाउन पुगेको छ र म गएपछि बा आमा दुवै फेरिनु भएको रहेछ अब रगत चुस्न आइपुगिहाले नि तिमी आयौ हामीलाई सन्तोक भयो चिरञ्जीवी रहनु हामीलाई यति भए पुग्यो जो जतासुकै मरुन् आमा मलाई नराम्रो व्यथा लागेको छ सरुवा सानी बजै रानुलाई अङ्कमल गरेर कोहोरो शब्द झिकी रुन लागिन् रानु आफ्नै कोठामा पहिले सुत्ने गरेकै ठाउँमा सुती ज्वार भोलिपल्टदेखि बढ्दै गयो त्यहाँ पछिको त्यस घरको करुण कहानीमा कुनै रस छैन कुनै काल छैन भनौँ भने अलिअलि गरेर त्यहाँ धेरै मानिस रानुको वरिपरि घन्टौँसम्म बस्ने गर्न लागे दिनै पछि मौरीका वथनको जस्तै त्यस घरमा मान्छे र सोस्नी मान्छेहरूको भुरमुनाट गुन्जिन थाल्यो कतिजना त था त्यहाँ हातमा फुल र फलफुल लिएर मात्रै आउँथे रानुको खुट्टा ने खुट्टा नेरै बस्नेहरूमा मुख्य विमल पनि थियो ट्याउँ ट्याउँ बोलिरहने रानुलाई अब ज्वारले पनि छोडिसकेको थियो तर दिन प्रतिदिन उसको रगत थुपा थुपा गरेर सुक्दै गएको थियो मासु पग्लेर त्यही रगतमा मिल्दै थियो छाला हाडमा समपिट समेटिँदै गएको थियो बिमल एकचोटि उसको गति देखेर कोठा बाहिर निस्की मटानको झ्यालमा बसेर बगली रुमालमा रुन लागेको रहेछ सानी बजाइलेदेखि अनि उसको लहरीबाट छुट्टिएका कपाल मुसु मुसुराएर रा, तरङ्गमा मिलाइ मिलाइदिन् केही कुरा भएन आज वैधले महिना दिनको अवधि दिएको दिन थियो सबैजना गएपछि सानी बझाइले रानुलाई भनिन् नानीलाई बिमल कति माया गर्दो रहेछ होइन आमा मेरो दक्षिण कालीको जस्तो अवतार देखेर ऊ आफ्नै मायाले डराएको मात्रै हो को कसको माया गर्छ साँच्ची भन त बिमल रोजिँदै भने जस्तो आउँछ नानीलाई दया लाग्दैन दया प्रकृतिमा हुँदो हो त तपाईँ दया पाउनुहुन्थ्यो बा पाउनुहुन्थ्यो म पनि त पाउँदी हुँ बिमललाई देख्दा तिमीलाई के लाग्छ त मखमल र सटनको खोल हालेको कङ्कल जस्तो लाग्छ मलाई जोसित विवाह गरेर पठाउनु भएको थियो त्यो चाहिँ भाँग्राको खोल हालेको अस्थिर पञ्जर थियो फरक त्यति हो रानु एकैछिन झर्काइ झ्वाकाइ फेरि बिउँछ म मा मरेको आज हो कति भइसक्यो बरु मरेकी छोरीले कुरा गरेको सम्झेर हर्ष मान्नु न मर्नु र बाँच्नुमा के फरक छ बोल्नु र चुप लाग्नु हिँड्नु र थकै मार्नु सुत्नु र बिउजिनु सुत्छु आमा सानी बजारलाई बिहान नहोस् भन्ने लागेको थियो तर कुन बेला निधाइन् आँखा खोल्दा त उज्यालो भइसकेको एक निमेषमा रात दिन भइसकेको हिजो कोटाभित्र झुन्डाएका माला र फुलहरू ओहिलाइसकेका रानु झन ओछ्यानमा गाडिसकेकी घाम झुल्केदेखि हेर्न आउने मानिसहरू मानिस, मानिस लागे पाँच सातजना स्वास्नी मानिस पनि त्यहाँ आएका आएका थिए तिनमा बिमलकी दुलै पनि थिइन् बिमलको हातबाट लिएर रा रानुलाई माला लगाइदिन् रानुको भावमा केही परिवर्तन देखिएन वैधले रानुको नाडी छामे बुढा पण्डितले सोधे आज कस्तो छ रानुले उत्तर दिन् बन्धन झन खकुलो भएको छ तपाईँहरूका अनुहार झन धमिलो उडेको फुङ्ग भए जस्तो छ बादलमा कहिले कहिले हुन्छ नि सहस्र गाँटो परेजस्तै फेरि एकैछिनमा ती सबै गाँठाहरू फुकेर बादल समेत बिलाए जस्तै अनि आसमनी रङको शून्य देखिए जस्तै कुरै कुरामा त्यहाँ धर्म र ईश्वरको कुरा चल्यो राणुले भनी हो मानिस स्वाभावैले डरछेउरा हुन्छ डराएर बाघ भालुसित बाँच्न कालो गुफाभित्र पस्दा आधार पाएको बत्ती मानिसले अझ छोड्न सकेको छैन ईश्वर त्यही अन्धकार गुफाको प्रतीक हो भयानक घटना घटलान् भनेर तर्सी तर्सी मान्छे डराउँछ तर ती घटना घट्छन् जब बाघले चपाउँदा पनि नरि नमरी बाँचेको अवस्थामा मानिस पुग्छ अनि डरले छोड्छ मेरो त्यही अवस्था छ मलाई अब केही होला भन्ने न आश छ न त्रास छ न मलाई प्रेमको आश छ न ईश्वरको त्रास अपेक्षाले मानिसलाई सुख पनि हुन्छ दुःख पनि जब निरपेक्ष हुन्छ अनि त्यो फुल र माटो बराबर देखिन्छ आँसु र पानी समान हुन्छ न केही राम्रो देखिन्छ न केही नराम्रो जीवन एक कुल्टो जस्तो लाग्छ मृत्यु अर्को कुल्टो एकजना अर्का पण्डितले सोधे यहाँलाई के कुरामा विश्वास लाग्छ त रानुले भनी जे जहाँ जुन छ त्यो त्यसैमा सन्चो छ नत्र सत्य अपेक्षा छ को के कुरामा विश्वास गर्न सक्छ तत्त्वविभाजनको सन्धि छैन जे जे विभक्त हुन्छ त्यसको अर्कोसित सम्बन्ध छैन कुनै सम्बन्धको अस्तित्व छैन पण्डितले भने उसो भए बुद्धकै कुरा ठिक छ त सब शून्य छ राणुले टाउको हल्लाएर भने होइन शून्यको पनि अस्तित्व छैन के छ त छ आफैमा मात्र छ प्रेम अमर छ भन्छन् नि प्रेमी अमर भए पो त्यसो भन्नु सत्य शिव सुन्दर भन्छन् असत्य अशिव र असुन्दरता असुन्दर जस्ता जति काल्पनिक शब्द हुन् उस्तै उत्तिकै यी तिन काल्पनिक शब्द हुन् बादलको अस् तस्विर जस्तो कुन आकृति लिएर बादल कहाँ पुगिसक्यो चित्र एउटा झाँकी समाति राख्छ जहाँसम्म आफै उठ्दैन रानुको स्वर केही बसेको झिन थियो बिचबिचमा निर्मल खोक निर्मल खोकी पनि आउँथ्यौँ धेरै परिश्रम नदिऊँ भन्ने लाग्छ तर मन मान्दैन भन्ने कुरा पण्डितहरूले गरे एक चस्मा लगाएका बुढा अङ्ग्रेजी अध्यापकले रानुको कुरासित तुलना गर्दै पाश्चात्य दार्शनिकहरूका विचार सुनाए एउटा छोटो कथा पनि हाले रानुले त्यसै बिचमा प्रमोदले दिएको फलफुलको पिन झिलिक्क एकचोटि बाबुको मुखमा हेरी प्रमोद त्यहाँ बसेनन् फेरि रानुले केही बेर दार्शनिकहरूको विषयमा कुरा गरे अनि बुद्धिमानहरू झन् मूर्ख हुन्छन् भन्ने विषयमा र दार्शनिकहरू कुन आँखाले हेर्छन् धर्म जातिपाती राजनीति स्थानीय वातावरण र स्वार्थले ठुला ठुला दार्शनिकको आँखा ल्याएको विषयमा पनि कुरा गरी दिउँसो रानुलाई एकैछिन निन्द्रा पर्यो बेलुकी फेरि पण्डितहरूले उसलाई घेरे जाने बेलामा एकजना एक, एक सजनले सोधे अब हामीले के सम्झिने के गर्ने त राणुले भनी मनुष्य कल्याण नै विश्वको कल्याण होइन विश्वमा कल्याण अकल्याणको प्रश्न छैन विश्व यथावत छ कल्याण मानव कल्पित शब्द हो हामीले भन्नु भएको तपाईँले पनि त्यस्तै सम्झिनु भएको होला मनुष्यको सम्झाएका दुई खण्ड छन् स्वार्थ र परार्थ परपीडनले स्वार्थ पट्टाउन खोज्नु अधम हो स्वार्थद्वारा परार्थ पट्टाउनु अधम परार्थद्वारा स्वार्थ पट्टाउनु उत्तम कोही निस्वार्थको कोही निस्वार्थताको कल्पना गर्छन् आत्मसन्तोष पनि नलिने नि स्वार्थी बहुला मात्र हुन सक्छ अनि उसले गरेको परोपकार अनभिज्ञन्तबाट भएको मात्र हुन सक्छ हुन सक्छ उच्च कामना वा अपेक्षित पवित्र वा शुद्ध कामना हुन सक्छ निष्कन्तबाट पवित्र कार्य हुन्छ भनी ठान्नु अन्धकारमा झटरो हान्दा चरा मर्न सक्छ भन्ने सम्झाउनु जस्तै हो अन्त्यमा रानुले भने त्यो सम्झनु जुन यथार्थ छ त्यो गर्नु जुन आदर्श छ भोलि भोलिपल्ट बिहान झिसमिसैमा रानु बारीमा मरिन् बुढा पण्डितले भने रानु कोइला खाने जस्तै नराम्री थिइन् त्यसैले उनी भित्र हिराभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो त्यो आजको प्रभातमा तलिन भयो प्रमोद र सानी बजै मरे जस्ता भए बारी हरियो थियो रूपको मूल्य समाप्त धन्यवाद